दुबै जना बीचमा मिडियाले जुन चाहिँ समाचार सम्प्रेषण गरेको छ
त्यसमा कुनै चित्त दुखाइ छ कि छैन छैन म छैन सर मैले अस्ति नै मलाई छाइस या फेरि स्थापना गर्न भनेको हो अहिले पनि त्यही कुरा सजार भयो हैन मैले गल्ती गरे हैन किन दादा चाहिँ उहाँले बीचमा पैसा उहाँले बीचैमा बाइक फसकाएर खोज्नु भयो कारणले गर्दा फेरि मैले बाइक गरेर गर्दा तर उहाँले मलाई चोरी केस त हाल्नु पाउँदैन नि त मैले त्यत्रो 150,000 पैसा तिर्दा म नहलाङ लिएर भएपछि मैले हाल्न पाउँदिन त्यसो गर्नु म नहलाङ जति मलाई बाइक लिएर भएपछि म चोरी त हाल्न पाउँदिन भनेको नि त तपाईँले पनि त उहाँले दुवैजना बिचमा चाहिँ त्यो बिचको मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि यो विवाद आएको देखियो होइन तपाईँले पनि उसको समस्या बुझ्नु भएन एकदमै एकदमै त्यही त त्यो कुराहरूको कारणले गर्दा आएको हो होइन बुझ्नुभयो नि तपाईँ पनि चोरी गर्नु भएको छैन र उहाँले पनि आफ्नो जुन समस्या भयो र तपाईँ कतै हराउनु भयो कि केही गरिदिने हो कि भन्ने डरमा त्यो गरे भन्नुभयो बुझ्नुभयो नि कुरा त्यो कारणले गर्दा दुवैजना बिचमा चाहिँ अब सबै कुराहरूलाई भुलेर अब आगामी दिनहरूमा यस्ता समस्या त हुँदैन नि अब मैले तिर्नुपर्ने अब सम्झौता हजुरले 15 तिर्सेर 5 हजुरले खुसी राजखुसी आएर भ्यालसँग छोड्नुहुन्छ कि अन्त भित्र त्यो त मेरो उहाँको कुरा हो उहाँको भनाइ यदि तपाईँले यति दिनमा आउनु भएन भने यहाँ हामीहरू यसलाई भ्यालुएसन गरेर चाहिँ छोडेर जानुपर्ने लगायतका हाम्रा नियमहरू छन् भन्नुभयो त्यो सहमति हुनुहुन्छ होइन अवश्य पनि ल हात मिलाउनुहोस् ल खुसी रहनुहोस् है एकदमै आएर पास गर्नुहोस् होइन म केही बोल्दैन बोल्दिनँ पाउनु नम्बर हजुर टाइम दिन सक्दिनँ तपाईँ खुसी हुनुहुन्छ नि ल ल सर खुसी हुनुहुन्छ त्यो नभन्नु त्यो चाहिँ नभन्नु गल्ती त तपाईँको होइन त्यही नभन्नु फाइनली समस्या समाधान भयो नि त होइन समाधान भयो होइन किनभने झगडा गरेर त फाइदा छैन यहाँ चाहिँ मिडियाकर्मी आएर तपाईँहरूको झगडालाई आगो थपेर चाहिँ त्यो फाइदा त छैन नि त मिडियाकर्मी आएर चाहिँ अहिले तपाईँहरूको चाहिँ मिडिया एउटा मिडिएटर भएर अथवा सल्युसन निकालिदियो तपाईँहरू तपाईँ दुईजना होइन जो सम्बन्धित व्यक्ति छ खुसी हुनुहुन्छ नि सर म त खुसी हुन्छ म त व्यापार बिग्रिसकेको उहाँले ट्याम माग्नु ट्यामा बाइक पनि दिएर पठाइदिएँ मैले होइन दिन्छु पनि सर किनभने हामीले हाम्रो ट्याम माग्नलाई 1 महिना 1.5 महिना ट्याम दिने हामीलाई तर अहिलेको यो बिचमा चाहिँ यो छ नि तपाईँहरूको समस्या कहाँनिर आयो भन्दा एउटा एज अ ह्युमेनिटीको आधारमा मानवीय आधारमा लकडाउनले गर्दाखेरि चाहिँ यो डिजास्टर गरिरहेको अवस्था रहेछ लकडाउनले गर्दाखेरि तपाईँहरू पनि स्टाफहरू पाल्न पर्ने अवस्था होइन भाडा तिर्नुपर्ने उहाँ पनि अब लकडाउनले गर्दाखेरि चाहिँ उहाँ पनि यो पैसा नभएको अवस्था आमा बिरामी भएको अवस्थाले पनि त्यो दुईवटामा समस्या आएको कारणले तपाईँको यो विवाद पैदा भएको रहेछ अझ मानवीय हिसाबले चाहिँ अहिले तपाईँहरू मिल्नुभयो हात मिलाएर अङ्गान मार्नु ल हस् यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद र आम दर्शकहरूले यसरी यो भिडियो हेरिराख्नु भएको छ र मिडियाले चाहिँ समस्या समाधान पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो मूल एजेन्डा हो र हाम्रो इथिक्स पनि हो त्यही कारणले समस्याहरू नआओस् र यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद उहाँले हामी 3-4 जनाको नम्बर छ तिन चारजनाको नम्बर उहाँ सम्म दिनु भएर भनिदिनु यस्तो भयो तपाईँको सहमति 1 वर्षको छ होइन 1 वर्षमा निरन्तर त उहाँले चाहिँ पेमेन्ट गरिरहनु भएको छ भने 1 वर्षको तपाईँको यो त डेट हो नि त 1 वर्षसम्म जस्तो मैले उहाँलाई बाइक दिएर पठाएँ भनेपछि अब हाम्रो अफिसबाट नम्बरै सम्पर्कविहीन भएपछि हामीले कसरी कन्ट्याक्ट गर्नु सर त्यही होइन होइन तपाईँलाई सम्पर्कविहीन भन्ने कुरा कस्तो हुन्छ भने एउटा डेट बाई डेटको कुरा भयो सर 1 वर्षपछि आएर कन्ट्याक्ट गर्नु भएन सर हाम्रो होइन 1 वर्ष तपाईँलाई यो समयसम्म खोजी नीति गर्नु जायजै छ तपाईँलाई चाहिँ उहाँले भन्नु पनि भारे छ कि दाइ म समस्यामा थिएँ आमा एउटा कुरा कस्तो छ भने तपाईँको निरन्तर उहाँले बुझाइ सबैलाई फोन गर्नुभएको रहेछ प्रहरीबाट चाहिँ अनि अर्को कुरा तपाईँले चाहिँ यहाँ यो एउटा सहमति कागज भनेको यो त तपाईँहरूको एकदमै यो आधार भनेको यो बलियो आधार हो कानुनी रूपमा पनि तपाईँहरूले भोलि यदि दायाँ दायाँ भएमा यसैको आधारमा तपाईँले
अन्य कानुनी प्रोसेस अगाडि बढाउनुहुन्छ हो कि हैन भन्नु न अब तपाईको यो 1-2 लाख रुपैयाँ तपाईहरुको रेट छ 2-5 2-5 उहाँ हुन्छ र अरु साच्चै भन्ने बोलाउनु म साच्चै भन्ने 2-5 यहाँ अब यो 2-50 कसरी भयो भन्नु तर यस्तो उहाँले 70 सालमा बाइक लानु भएको छ 2 लाख 70 सालमा बाइक लानु भएको छ 2 लाख 2 वर्ष पर अब 78 त्यस्तो बाइक लाग उहाँले 70 बाइक लाग्नु भयो नि त 70 बाइक 78 मैले क्लियर गर्दिन भन्ने कुरा हामीले पहिले भाछ हो सर तपाईको के हो सहमति 78 कति उहाँले दिनु हो हैन 78 त मैले दिनु हो 78 उहाँ तिरी सहमति भएको छ पुरे भयो 78 तपाईले उहाँले तिर्ने भन्ने भयो हजुर हजुर 79 भने 2 वर्षको 1 वर्षको त मैले दिनु 78 तपाईले 2 वर्ष भन्छ कति तिर्नु भयो कर भन्नुस् त ल ठीक छ सर पर मैले अर्थ क्लियर छ आइसो क्लियर छ अरुले अझै सामान पनि तिर्नु परिहाल्छ त्यही त अब उहाँले पास गरेर मैले तिर्न दिने सधैँ कुरा भएको छ हाम्रो पहिले नि हजुर अब पास यहाँ तपाईको सहमति अनुसार यहाँ चाहिँ जस्तो कर तिर्ने लगायतको कुराहरु चाहिँ जुन दोस्रो पक्षले गर्नुपर्ने पहिलो पक्षबाट भन्ने कुरा छ हैन पहिलो पक्ष तपाई हो हैन उहाँले नै गर्ने हो त्यो कुरा त पनि पास गर्ने दिनको कुराहरु भए हैन तपाईले अगाडि नै तपाईले यो रेट जोड्नु त राम्रो होइन होला हेर्नु 2-50 को सर यस्तो हो अब यस्तो सर कसरी हामी कसरी सर हामी काम गर्दाखेरि हामीले कसरी भन्छ सर यदि पर्छ भने हामीले त्यो पटक खुलाएर भन्ने हुँदैन के भन्न हजुर पटक खुलाएर भन्ने हुँदैन तर हामीले भन्नु पर्यो नि त तपाईले सहमति कागजको आधारमै मान्छेले एक टेकेर भोलि कानुनी कारबाही या उजुर बाजुर तपाईले पनि गर्ने हो उहाँले पनि गर्ने हो यहाँ 2 लाख रुपैयाँ रेट छ 1 लाख डिपोजिट गर्नु भएको छ 2-5 भन्नु भो तर यहाँ लेखेको छैन उल्लेख गरेया पनि छैन ल हेर्नुस् है यहाँ हेर्नुस् 1 लाख रुपैयाँ एक वर्षमा एकमुष्ट दिइसकेपछि अनि यो मोटरसाइकल चाहिँ उहाँको नाममा नामसारी गरिदिने सहमतिमा भन्नु त्यो भाग हो सर त्यो भाग हो होइन भन्दिन हो सर तर यस्तो सर उहाँले महिना भने यति पर्छ तपाईले यति पर्छ यति महिना पछि हाल्नु पर्छ सर महिनामा एउटै दिनमा के भएर पर्दैन मैले फेरि भन्दाखेरि हुन्छ हस् भनेर उहाँले बाइक लानु साँच्चै पनि हुन्छ उहाँलाई पनि बोलाउनु पर्छ साँच्चै फेरि उहाँलाई पनि बोलाउनु सर किन बोलेको कुरो होइन साँच्चै बोलाउनु न यहाँ उहाँ पनि हुन्छ होइन अब भनेरै हामीले पठाएको हो सर होइन हाम्रो गल्ती होइन उहाँले मैले कसरी तपाईँको तर बाइक मोटरसाइकल यसरी छिन्नु तपाईँको राम्रो राइट होइन है अब एउटा किस्ता तिर्न आएको व्यक्तिलाई तपाईँले यहीँ सर म कन्ट्याक्टमा हुनु सर कसरी किस्ता तिर्न आउनु भन्नु सर उहाँसँग कन्ट्याक्टै भएको छैन सर उहाँसँग कन्ट्याक्टै छैन यस्तो होस् एक पक्ष भएको भए त हामीले अघि नै सक्थ्यौँ नि कुरा होइन एक पक्ष होइन दुवैजना राखेर कुरा हुन्छ तपाईँ पनि आउनुहोस् न हामी तिनीहरू भाइहरू काम गर्ने उहाँको उमेर हो हामी तिनीहरूको मोबाइल उसले फोन नलागि भनाइसकेपछि सर हामीले के गर्नु सर मैले भेटेपछि बाइक आइसकेपछि मैले पैसा तिर्न सक्नु हुँदैन दाइ मैले पैसा हाल्न सक्नुहुन्छ अवधि कति अवधि तपाईँको राइटको कुरा 2 महिना हो सर मासिक सम्पर्क फोनै छैन सर 4 महिनामा 50,000 तिरिसकेका छ भने उसको रेकर्ड हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ सर त हामी साथीलाई फोनमा टचार दिएपछि उनीहरू फोन कन्ट्याक्ट गरेर अरू मान्छेले पठाएर भन्नु सर जुन सम्बन्धी मान्छे हामीसँग बाइक जुन सम्बन्धी मान्छे बाइक लिएर छ त्यो सम्बन्धी मान्छे आउनु पऱ्यो सर कन्ट्याक्ट गरेर बाइक चोर आएको थियो बाइक चोर भएको हो सर बाइक यहाँ लिएर आयो हामी के गर्नु सर सबै जान्छ भन्दाखेरि बाइक चोर भएको पनि हो एक हप्ता पास लान्छ मेरो भाइले बाइक भनेर बाइक छोडेर जानु भएको डुप्लिकेट बाइक भाग्नु भएको छ
अब जस्तो उहाँले एउटा किस्ता दिन्छु हैन एउटा किस्ता दिन्छु अहिलेको र मेरो बाइक चाहिँ 1 वर्ष किन 1 वर्ष म्याच छ हो के हैन हुँदा सम्म तपाईले कस्तो हो भने 1 वर्षको बीचमा उले कुनै पनि यो बीचमा लिसकेपछि सहमति गरिसकेपछि नलिदाखेरिको एउटा कुरा भयो तर 1 वर्ष भन्दा बीचमा त उले निरन्तर दिदाखेरि तपाई तपाईले त उलाई हेर्न पनि पर्ने होला हजुरले भनेको ठीक हो तपाईहरुको के छ हजुरले भने ठीक हो मैले उहाँलाई कागजमा के भने दाइ मैले पहिले नै बात गरेछु साँच्चै भन्न बोलाउँछु उले भन्छु म उले 5000 कमिसन खाछ हेर्नुस् त्यो हामी बिपाद बाइक गरेर 5000 कमिसन गरेर उहाँलाई दिएको उले मलाई राख्न भन्नु भएछ पुरन बोलाउँछ अरे हैन पुरो त मेरो साथी भयो भने मैले साथी तपाईको तपाईको साथी कता हो तपाईहरुले सरकारले भन्दै अनि त्यो काम गर्नु भने भने तपाईहरुको हामी त एक एक पक्ष बुझ्छु हजुर न्यूज मा हेर्दै आछु पटक पटक देखिराछु हेर्दै आछु हैन तपाईहरुको के हो मिलाउनुस् अब मिलाउनुस् हैन यसलाई अझै उग्र लिनु भयो भने अब कानुन पास सरी हजुरहरु मेरो जानकारी बुझ्नुस् के कस्तो हजुरलाई मैले हजुरहरु मैले हजुर भोलि एउटा बाग लानु भयो हजुरले मसँग पैसा पुगेन मलाई यति टाइम दिनुस् तपाईको लागेको विचार पैसा कति खानु खानुस् भनेर बाग लानु भयो नि हजुरले मसँग 2-3 महिना कन्ट्याक्ट नै हुनेहरु नम्बर बिराक लाएर गर्नु हुन्छ गल्ती मेरो कसरी हुन्छ एक हप्ता हेर्नुस् सर तपाई अहिले अनलाइन गरे हेर्नुस् तपाई कति कल गरे कति ब्याक लाग्यो अहिले म रिजुलेसन गरेर हेरौँ होइन हामी त फुल जान्छौँ होइन त्यो निस्किन्छ तर हामीले कुनै तिरै भएको चाहिँ नम्बर नलाग्नु उहाँ बसिसकेपछि सर उहाँलाई बाइक लिएर आउनु भएको छ आइस सर तपाईँले यसो गर्नुभयो अब म तपाईँलाई चिज विश्वास गर्न सकिनँ मेरो बाइक तपाईँले 5000 लिएर जानुहोस् मैले भने उहाँलाई के कति घटाउ नि घटाइदिन्छु 5000 लिएर जानुहोस् भने सर उहाँलाई मैले अब उहाँले त्यो भन्दाखेरि होइन म बाइक अन्त बेच्छु सुन्नु न सुन्नु मेरो सुन्न अनि उहाँले बाइक अन्त बेच्छु भन्नुभयो सुन्नु उहाँले बाइक अन्त बेच्छु भन्नुभयो त ठिक छ जानुहोस् मित्र बाइकलाई देखाउनु भाइले पठाइदिए उहाँ जानुभयो मित्र बाइकलाई देखाउनु के गर्नु म थाहा भएन झ्यासङ गर्नु गर्नु त मलाई थाहा भएन सर उहाँको गल्ती हो त्यो पनि भएन त्यहाँ फेरि आउनुभयो आएपछि उहाँले भन्नुभयो किस्ता लिनु म अब टाइममा हाल्छु भने दाइ त्यस्तो मैले मैले फोन नलाएर कुरा गर्नु भएको छ म तपाईँलाई कसरी विश्वास गरौँ कसरी घर पर्ने कुरा गरौँ तपाईँले कमसे दुई महिना पहिले पनि दुई महिना अरू दाइलाई किस्ता हाल्नु हुन्छ दाइले पनि बोलाउनु म अरू बोलाउँछु होइन अनि म अरू साँच्ची भयो नि सबैले एक हप्ता 15 दिन पछाडि किस्ता हालेको थियो उसले ऊ अब कन्ट्याक्ट छैन मान्छे सर माइक जुन उहाँको नागरिकता डकुमेन्ट राखेर मैले कागज गरेर बाइक पठाइसकेपछि उहाँ कन्ट्याक्ट नआउने कि अरूलाई पठाएर भन्नु त अब जस्तो सुन्नुहोस् न यता यता कुरा गर्नुहोस् कि तपाईँ मोबाइलमा चलाउनुहोस् न के हो कुरा यता फल छ नि फल छ नि एक हप्ता मात्रै भएको छ पछि एक हप्ता तपाईँ हेर्नुहोस् न मैले यो उहाँले धेरै डिस्टर्ब गर्नु धेरै टर्चर गर्ने भएर मैले मम्मी बिरामी भएर गाउँमा गएको कारणले गर्दा त्यसको लागि मात्रै मैले यो राखेको हो न त राखेको छैन यो उहाँ उहाँको धेरै समय भएको छैन ऊ यहाँ बिल हेर्नु होला रसिद मैले साथीलाई कल गर्नुहुन्छ नि त तपाईँ नलाएर फुल बनाइसकेपछि आफ्नो बिरामी हुनुहुन्छ नि उहाँहरूलाई लकडाउन हुँदैन लकडाउन सुन्नु लकडाउन पनि महिना मऱ्यो हो पहिले एक महिना लकडाउन भयो नि त्यो लडा पनि उहाँलाई फोन हान्न सोध्नुहोस् यहाँ हुन्छ अगाडि होइन फोन पनि दुई महिना पछाडि एक महिना मऱ्यो एक महिना अर्को फेरि टाइम थप्यो नि त अनि तपाईँ फोन हाने त्यहाँ मैले फोन नलाग्ने उहाँको उहाँले दुई महिना भयो ठ्याक्कै तपाईँले बनाएको कागज होइन किन चोरो भाइ
पाएको मैले Saksi, oke, ini.
अब यो 87000 यदि 15 दिनमा तपाईले यहाँ आएर दिनु भएन भने साइन गराउनु पर्छ हजुर यो साइन गर्नुस् हैन यो दिन्छु भन्नु भएको छ अब यो सबै तपाईलाई कसैले एक सेकेन्ड तपाईलाई कसैले दबदबाबमा राखेर दबाबमा परेर गर्नु भएको त होइन नि होइन के हो प्रश्न मेरो राजी खुशी गर्नु भएको हो खुशीले 15 दिन भित्र मैले 87000 पैसा ल्याएर उहाँहरूलाई पेमेन्ट गरेर मेरो नाममा पास गर्ने आफ्नो नाममा गर्ने शर्तमा सम्झौता भएको अहिलेको ठीक छ यहाँ साइन गर्नुस् त र उहाँले चाहिँ 77 78 को चाहिँ उहाँले दिने 79 को चाहिँ मैले बुझाउने भन्ने शर्तमा चाहिँ अनि पास खर्च चाहिँ मेरो इन्स्योरेन्स छ उहाँहरुको भन्ने इन्स्योरेन्स उहाँहरुले अलरेडी गरिसक्नु भएको होला हैन त्यो इन्स्योरेन्स उहाँहरुले गर्दिनी पहिलो पक्षले इन्स्योरेन्स गर्दिनी दोस्रो पक्षले चाहिँ पास खर्च र कर तिर्नु पर्ने यही हो सहमति 78-79 को चाहिँ मैले तिर्नु पर्छ 78-79 को तपाईले तिर्नु पर्छ त्यो भन्दा अगाडिको त्यो भन्दा अगाडिको उहाँहरुले क्लियर गरेर दिनु पर्ने हो हजुर Tapi baik di sini tapi. Ini
अब मैले तिर्नु पर्ने अब सन्तुष्ट हुन्छ।
अवश्य पनि ल हात मिलाउनु ल खुशी रहनुस् है एकदमै यो भित्र आएर पास गर्नुस् हैन म के बोल्दिन बोल्दिन पाउन नम्बर म हजुर क्याम दिन सक्दिन तपाई झगडा न म झगडा गर्न भन्नु भएन नि भले खुशी हुनुहुन्छ नि ल ल सर खुशी हुनुहुन्छ ल पास ल तपाईहरु एक्चुअली फेस टु फेस भएर हैन ठीक छ खुशी हुनुहुन्छ नि सर म त खुशी छु सर म त व्यापार बिग्निसको उहाँले ट्याम माग्यो ट्याममा बाइक पनि दिएर पठाइदिए मैले हैन दिन्छु पनि सर किनभने हामीले ट्याम मागलाई एक महिना डेढ महिना ट्याम दिने हामीले तर अहिलेको यो बीचमा चाहिँ यो छ नि तपाईहरुको समस्या कहाँ निर आयो भन्दा एउटा एज ह्युमनिटीको आधारमा मानवीय आधारमा लकडाउनले गर्दा फेरि चाहिँ यो डिजास्टर गरिराको अवस्था रहेछ लकडाउनले गर्दा तपाईहरु पनि स्टाफहरु पाल्न पनि अवस्था हैन भाडा दिन पर्ने वहा पनि यो लकडाउनले गर्दा फेरि चाहिँ वहा पनि यो पैसा नभएको अवस्था आमा बिरामी भएको अवस्थाले पनि त्यो दुईटामा समस्या आएको कारणले तपाईको यो विवाद पैदा भएको रहेछ अझ मानवीय हिसाबले चाहिँ अहिले तपाईहरु मिल्नु भयो बाहिर मान्छे हाल्यो चोरी भयो सब्जी भयो यसरी अहिले चाहिँ तपाईहरु मिल्नु भयो अनि सर यसरी एउटा म भन्न चाहन्छु उहाँले अहिले यस्तो विवाद भयो किन अहिले बाइक लिएर जानु भएको छ नि बगानको भित्र काई मान्छे हाल्नु भयो काई दिनहरु काम थियो पछि उहाँ भन्नुहुन्छ नि यसमा चाहिँ दाइ साँचो हुनुहुन्छ त्यो कुराहरू चाहिँ पाउँदैन भित्र उहाँ कहीँ दुई नम्बर काम भयो कतै मान्छे हान्नु भयो कतै के भयो भने उहाँको जिम्मा त्यो चाहिँ भएपछि तपाईँले के छ भने अब यो पन्ध्र दिनमा तपाईँले बाइक अरूलाई दिनु भएन होइन अब तपाईँको कुरा हो है त्यो चाहिँ फेरि हामीले भन्ने कुरो होइन चाहिँ सुन्नु अब भन्नाले तपाईँले चाहिँ सेन्सिटिभ भएर त्यो बाइक चलाउनु गर्नु पऱ्यो अनि तपाईँले अर्डर दिनुभयो दिनुहुन्छ हुन तपाईँको कुरा हो त्यो है उहाँले अहिले तपाईँले बताइसकि हाल्नुभयो के गर्नुहुन्छ त्योतिर अब त्यो कुराभन्दा पनि अब मैले हाने कसैलाई भन्ने कुरा त्यो मेरो आफ्नो जिम्मेवारीको कुरा हुन्छ तर बाइजनस हरायो ओऱ्यो भने त अब त्यो त उहाँले पनि त अब इन्सुरेन्स गर्छ इन्सुरेन्सले कभर गर्छ त्यो गर्दिने काम मेरो सर म इन्सुरेन्स दिन्छु हैन इन्सुरेन्स छ इन्सुरेन्स दिन्छु तर कसो त आफूले गर्नु पर्यो जहाँ अब जस्तो उहाँले हैन साधन फुल इन्सुरेन्स गर्दैछु भन्नुहुन्छ भोलि केही भएर हराउला हैन सर त्यो हजुरलाई मैले दिने इन्सुरेन्स गरेर चाहिँ म इन्सुरेन्स दिन्छु होइन हजुरले भोलि बाइक हरायो तैँले म पैसा तिर्न पाउनु हुन्न यसमा फेरि तपाईँले हजुर पैसा तिर्नुपर्छ फेरि त्यो चाहिँ कमाउ हजुर कमाउ हुनु छैन म त अझै पनि दुई चारजना मान्छे बाइक किनायो यो डेढ महिना दुई टाइममा त दिनु पर्यो परेन म त विश्वास गरिदिने हो नि त भन्नु त जिम्मेवारी अझै पनि दिन्छु सर हो कि भन्नु भएको मेरो जिम्मेवार पर्ने म जिम्मा लिन्छु हजुर पन्ध्र दिनको कुरा त छ नि अब होइन अब यत्रो चाहिँ समयहरू मान्छेको त्यसै बिग्रिरहन्छ पन्ध्र दिनको कुरामा सबै सर्ट आउट हुन्छ तपाईँको होइन ल अब फाइनली हात मिलाउनु बाँकी दिनहरूमा दुश्मनी नरहोस् हात मिलाएर अङ्गालमा ल हस् यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद र आम दर्शकहरूले यसरी यो भिडियो हेर्नु माग्नु भएको छ र मिडियाले चाहिँ समस्या समाधान पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ हाम्रो मूल एजेन्डा हो र हाम्रो इथिक्स पनि हो त्यही कारणले समस्याहरू नआओस् र यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद जिरो दुई जिरो जिरो चार प पच्चिस नम्बरको यो निलो कलरको पल्सर बाइक 150 सिसीको यो अर्को चाबी कति यो दुइटै चाबी छ है हेलमेट कहाँ छ तपाईँको हेलमेट त ल्याएको हेलमेट लानुभयो कसरी लानुहुन्छ एउटा हेलमेट किन्नु पर्यो एउटा हेलमेट ल आज अँ यो लानु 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 त सबै ठिक लानुहुन्छ सक्नुहुन्छ अब यो समयमा ल्याउनु होला यो तपाईँको जिम्मेवारी भयो है आजबाट फेरि समस्या ल्याउनु भयो भने सम्बन्धित निकायको पनि यसको ध्यान आकर्षण नमस्कार आदरणीय दर्शक फाइनल्ली उहाँको समस्या समाधान भएको छ र
यो बाइक कम्पनी ओनरशिप र जैसे वहाँ वाले जसरी बाइक लिएर जानु भएको